व्हाट्सअप गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा हैन। अनि कस्तो चल्दैछ तपाईहरुको कार्डिस्ट्री मलाई कमेन्टमा भन्नु होला। र आज चाहिँ हामी तपाईहरुलाई एउटा कार्डिस्ट्रीको फ्लोरिस छ वाटरफल भन्ने एकदमै एउटा फेमस मुभ हो। मैले सायद यो मिस्टर मजिशियनको युट्युब च्यानलबाट सिकेको हो। तपाईहरुले पनि आज म तपाईहरुलाई नेपालीमा सिकाउन गइरहेको छु हैन। यो वाटर फ्लोरिसको युट्युबमा टन्नै ट्युटोरियलहरु भेट्नुहुन्छ हैन। सायद नेपालीमा कुनै पनि छैन, तर आज म तपाईहरुलाई नेपालीमा सिकाउन गइरहेको छु हैन। अब बिना टाइम वेस्ट गरेर कसरी गर्ने भनेर ट्युटोरियलतर्फ जाउँ। सो गाइज, अब यो मुभलाई गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले अब डेकको बारेमा जान्नुपर्ने हुन्छ हैन। अब डेक चाहिँ ट्याक्कै नयाँ कार्डले चाहिँ हुँदैन हैन। मैले हेर्न सक्नुहुन्छ एकदमै ओल्ड कार्डहरु युज गरेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ क्वालिटी कार्डको है। मैले एकदमै ओल्ड कार्ड युज गरेको छु, तर यदि तपाईहरुले नयाँ कार्डले गर्नुभयो भने चाहिँ हुँदैन। अलिकति युज गरेको डेकले गर्नु होला है, किनभने यो युज गरेको डेकले गर्यो भने एकदमै सजिलो हुन्छ। नयाँ तास अलि भाँचिन अलि गाह्रो हुन्छ हैन। अब यो मुभलाई गर्नलाई चाहिँ तपाईहरुले कार्डलाई कि यस प्रकारले ग्रिप गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कार्ड यसरी हुन्छ हैन। यो पिङ्की फिङ्गरको यसमा कुनै पनि काम छैन। हेर्न सक्नुहुन्छ यो ग्रिपमा यसरी हामीले ड्रिबल गर्दा के यस प्रकारले गर्थ्यौँ, तर यसलाई अलिकति मोडिफाई गरेर हामीले यो ग्रिप बनाएको छौँ हैन। अब यो ग्रिप त भइहाल्यो हैन। अब यो ग्रिप गरेपछि अब जुन हामीले यसरी यो हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ सानो सानो प्वालहरु देख्नु भएको होला हैन। यसलाई हामी इयर पकेट भन्छौँ हैन। सबभन्दा गाह्रो भनेको यही बनाउनलाई हो है। नयाँ तासले किन हुँदैन भनेको यही गर्दाखेरि यो भएन भने तपाईहरुको फ्लोरिस चाहिँ अलि राम्रो देखिन्न हैन। हेर्न सक्नुहुन्छ अब यो कसरी गर्ने भनेर म भन्छु हैन। अब जुन तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ यो जुन कार्ड छ हैन, यो तीनटा हाम्रो यो फिङ्गर लाइन भन्छौँ नि यसलाई हैन। फिङ्गर लाइननिर ट्याक्कै यसरी समात्ने हैन। त्यसपछि बेन्ड गर्ने के, फेरि बेन्ड यसरी हैन, पकेटै नअन गरी यसरी बेन्ड गर्ने हैन। हेर्न सक्नुहुन्छ थोरै थोरै यो प्वाल जस्तो के यो हो। यो आएन भने चाहिँ तपाईहरुको फ्लोरिस एकदमै नराम्रो हुन्छ। यो आयो भने मात्र तपाईको सुरु राम्रो हुन्छ हैन। अब पछि तपाईहरुले एकदमै मास्टरी गरेपछि यो बिना पनि यसरी पनि यतिकै पनि नर्मली गर्न सक्नुहुन्छ हैन। सो यो फ्लोरिस चाहिँ अब तपाईहरुले हैन, अब मैले कार्डको बारेमा भनिहालेँ हैन। अब एउटा कुरो के ध्यान राख्नुछ भने अब सुरुमा तपाईहरुले अब यो इयर पकेट बनाउनु भयो हैन। अब एकैचोटी यो हैन कि तपाईहरुले माथि माउन्ट एभरेस्ट जस्तो यस्तै माथि माथिबाट गर्ने होइन कि तपाईहरुले अब बिस्तारै पहिला के हुन्छ भने पहिले त्यो इयर पकेट ल्याउन सिक्नुस् हैन। बिस्तारै यतिकै नर्मल हाइटबाट यतिकै गर्नुस् हैन। यतिकै नर्मली वान कार्ड एट अ टाइम भन्छौँ नि हामी हैन। अब कोही बेला तपाईहरुले यसरी गरेर प्याकेटमा कार्डहरु झर्न थाल्छ, त्यो भयो भने तपाईहरुको फ्लोरिस एकदम स्मुथ हुँदैन। एकउन्टा कार्डहरु यसरी नर्मली हेर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई देखाएको छु हैन। मेरो एउटा कार्ड मात्रै झरिहाके एकपल्टमा यसरी तल झर्ने ओर्ने भइहाल्छ हैन। त्यसमा कुनै पनि नयाँ कुरो छैन। हेर्न सक्नुहुन्छ एकदमै यो इयर पकेट आएन भने चाहिँ तपाईहरुको कार्ड अलिकति फ्लोरिस एकदमै राम्रो देखिँदैन हैन। अब अर्को कुरो के याद राख्नुस् भने नेपाली कार्डबाट गर्दै हुनुहुन्छ भने अलिकति गाह्रो हुन्छ तपाईहरुलाई गर्न हैन। नेपाली कार्ड एकदमै स्टिकी र क्लम्पी हुन्छ कि हेर्न सक्नुहुन्छ। यी प्याकेटमा हेर्नुस् त दुई तीनटा कार्डहरु एकपल्ट टाँसेर बसेको हुन्छ हैन। अब अलिकति प्रिमियम ड्रेक युज गर्दै हुनुहुन्छ भने चाहिँ यो फ्लोरिस एकदमै इजिली हुन्छ हैन। अब नेपाली कार्डले गर्नुभयो भने चाहिँ अलिकति गाह्रै पर्छ। मैले फेरि एकपल्ट लास्टमा समरी गरिदिएँ हैन। यो फिङ्गर लाइनमा यहाँ यसरी प्लेसमेन्ट गर्ने, त्यसपछि अलिकति हेर्न सक्नुहुन्छ लगभग यसरी यो बेन्ड है, यसरी यो पुरै यसरी यो भाँच्ने हैन। यसरी हैन ओल्ड कार्ड युज गरे पनि यसरी इयर पकेट लिएर आउने, त्यसपछि नर्मल हाइटबाट गर्न थाल्ने वान कार्ड एट अ टाइम भनेको छु मैले हैन। त्यसपछि बिस्तारै अनि तपाईहरुले कतिको सक्नुहुन्छ माथिबाट गर्दा हुन्छ। सो फ्रेन्ड्स, यो फ्लोरिस चाहिँ तपाईहरुले कुनै म्याजिक अथवा केक परफर्म गर्दाखेरि यो बिचमा गर्नुभयो भने एकदमै भिजुअल एकदमै एटेन्सन ड्राइभिङ देखिन्छ हैन। स्पेक्टेटरहरुले धेरैले यसलाई मन पराउनुहुन्छ। यसको अब थुप्रै भेरिएसनहरु छ हैन। अब मैले एकदमै नर्मलवाला सिकाएको छु। तपाईहरुले आफ्नो क्रिएटिभिटी युज गरेर यसलाई नेक्स्ट लेभलमा लैजान पनि सक्नुहुन्छ हैन। सो फ्रेन्ड्स, यही थियो आजको हाम्रो भिडियो। कस्तो लाग्यो तपाईहरुलाई हाम्रो यो वाटरफलको भिडियो हैन। यदि तपाईहरुलाई कुनै डाउट अथवा केही छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।